नमस्कार म जगदीश खरेल आजको हट हटसिटमा मेरो साथमा राप्रपा नेपालका अध्यक्ष कमल थापा हुनुहुन्छ उहाँसँग म चुनावी परिणाम र समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछु राजनीतिले सही ट्र्याक लिँदैछ अथवा अझै पनि अस्थिरताको निरन्तरता नै होला किनभने अहिले जुन रूपमा परिणामहरू आएका छन् यसले नेपालको अबको संसद अबको सरकार अबको राजनीति एकाउन्न साल पछिको जस्तै जस्तै हुन्छ भनेर चर्चा गरिराख्दा अझ त्योभन्दा बिग्रदै जान्छ बन्दै जान्छ अबको पाँच वर्षको राजनीतिले कुन कोर्स ला यो विषयमा पनि अलिकति बढी केन्द्रित रहेर कुराकानी गर्नेछु स्वागत छ यहाँलाई हस् धन्यवाद सबभन्दा पहिला त चुनावमा तपाईँ पराजित हुनुभयो यसपटक त्यसको कारण के हो के कारणले पराजित हुनुभयो भनेर समीक्षा गर्नुभयो प्रारम्भिक वास्तवमा अब यो पटक म अलिक ओभर कन्फिडेन्ट थिएँ चुनाव हार्छु भन्ने मैले एक प्रतिशत पनि सोचेको थिएन किनभने नेकपा एमालेको साथ थियो नेकपा एमालेकै चुनाव चिन्ह मैले लिएको थिएँ र मकवानपुर जिल्लामा गत तिस वर्षसम्म एक छत्र एमालेको वर्चस्व रहेको जिल्ला हो र त्यसपछिको दोस्रो शक्तिको रूपमा हामी नै हौ अब त्यो स्थितिमा एमालेको साथ र मेरो आफ्नै पनि प्रभावको कारणले गर्दा मकवानपुरमा मैले धेरै विकास निर्माणको कामहरू गरेको छु त्यस कारणले मलाई के लागेको थियो भनेदेखि म उभिएँ भने पनि दस पन्ध्र हजार भोट त त्यसै पनि आउँछ भन्ने सोचाइ थियो त्यो गलत प्रमाणित भयो जनतामा मेरो बारेमा अत्यन्तै गहिरो गरेर नकारात्मक सोचाइ वा नकारात्मक पक्ष बनाइएको रहेछ भन्ने कुरा मलाई अहिले आएर अनुभूति भएको छ जनताले नै मलाई भोट दिएनन् वास्तवमा जनताले किन भोट दिएन त अघि त अलिकति त भन्नुभयो नकारात्मक प्रभाव चाहिँ सन्दर्भ मेरो छरिएको रहेछ भनेर तर भोट नदिएरै हार्नुभयो हो सिधा कुरा त किन भोट दिएनन् जनताले अब मलाई चाहिँ के लाग्छ भन्दा यसको अब अझ अध्ययन अनुसन्धान अहिले प्रारम्भिक अनुमान अनुसार चाहिँ के भने अब यो एकाध वर्ष यता मेरो व्यक्तिगत चरित्रलाई हत्या गर्ने ढङ्गबाट योजनाबद्ध रूपमा प्रचार प्रसार भइरहेको थियो मैले त्यसलाई नजरअन्दाज गरेँ कमल थापाले गीता छोएर कसम खायो पार्टी फोट्यो कमल थापाले राज संस्थालाई छोडेर सिद्धान्तबाट विचलित भयो कमल थापाले सूर्य चिन्ह लिएर एमालेमा गयो भन्ने जस्ता जुन प्रचारहरू भएका थिए त्यसको त्यति ठुलो प्रभाव होला भन्ने मैले अनुमान पनि गरेको थिएन र वास्तवमा अहिले आज जनताले त्यो कुरा पत्याएछन् हजुर त्यसको एकदमै गहिरो प्रभाव परेको जनताले पत्याएको कुरा, कुरा असत्य भन्नुहुन्छ कि तपाईँले गरेको क्रियाकलापले जे गर्नुभयो त्यो कुराको प्रभाव जनतामा परेर त्यसको सजाय मैले पाएँ मैले त्यो जुन किसिमको भ्रम चाहिँ नि सिर्जना गर्न खोजिएको थियो मैले त्यसलाई भ्रम नै ठान्छु किनभने मैले गीता छोएर कसम खाएको हुँदा पार्टी फुटाइनँ यद्यपि म अलग पार्टीमा गएँ त्यसै गरी सूर्यचिन्ह लिएको भए पनि निर्वाचित भइसकेपछि पार्टीको स्वतन्त्र अस्तित्व रहने समझदारीका साथ म सूर्यचिन्ह लिएर गएको थिएँ यी सबै कुराहरूको बारेमा मैले आम जनतालाई ठिक ढङ्गबाट बुझाउन सकिनँ तर तपाईँलाई कस्तो समयमा गीताको कसम खाएछु भन्ने चाहिँ <laughs> मनमा कतिचोटि लागिरह्यो भन्नु होइन वास्तवमा के भन्दा मलाई त्रोणाँटी भन्नुहोस् न मैले गीताको कसम त्यो राष्ट्रिय सभा गृहमा यसरी उचाली उचाली मैले जे खाएँ हजुर त्यो नखाएको भए भयो हुने रहेछ कुन दिन खाएछु भनेर पटक पटक कतिचोटि सोच्छु त्यस्तो चाहिँ नि सोचाइ हुँदैन किनभने मैले त्यो बेलामा जे गरेको थिएँ त्यो ठिक गरेका थिएँ वास्तवमा गीताको त्यो सानो पुस्तक मैले खल्तीमै राखेर रा चाहिँ नि त्यो दिनको कार्यक्रममा गएको कसैले ल्याएर गीता त्यहाँ राखिदिएर रा? मैले बुझिरहेको होइन है किनभने म त्यो बेलासम्मको पनि मेरो चाहिँ नि सोचाइ के थियो भने अन्तत पार्टीको नेतृत्व मैले नै लिनुपर्छ फुटायो भनेदेखि पशुपतिजी र प्रकाशजी वा वाहरू कसैले फुटाउँछन् त्यसकारणले उहाँहरूलाई फुटाउन नदिनको निमित्त मैले त्यो चाहिँ एउटा चाहिँ चाल अस्त्र अस्त्र प्रयोग गरेको हो मैले आफूले पनि कसम खाएपछि उहाँहरूलाई पनि कसम खानको निमित्त बाध्य पार्ने उद्देश्यले त्यो मैले गरेको हो आ... त्यही अस्त्र तपाईँको यस्तो नियति बन्यो कि होइन त्यसमा त मलाई किन रिग्रेट छैन भने वास्तवमा म पार्टी फुटाउन त्यसै पनि चाहँदैन थिएँ म पार्टी तपाईँले कहिले पनि सोच्नु भने कि राजेन्द्र लिङ्गदेन तपाईँको प्रतिस्पर्धी बनेर तपाईँसँग चुनाव लडेर ऊ अध्यक्ष बनेर आउलान् भन्ने तपाईँले परिकल्पनासम्म गर्न लागेन कहिले पनि गरेन किन तपाईँकै मान्छे हुन् नि त हो त राजेन्द्र लिङ्गदेन मात्रै होइन मलाई लाग्छ के भनेदेखि जो कोही पनि उठेको भए पनि मलाई हराउन सक्छ पार्टीभित्र भन्ने मलाई लागेकै थिएन किनभने त्यो पार्टीको पछिल्लो काल त्यो स्कुल अफ थर्ड तपाईँको जिन्दगीको राजनीतिमा सबैभन्दा ठुलो असफल र चाहिँ प्रत्युत्पादक सिद्ध भयो तर आजसम्म मलाई चाहिँ के भन्छ वास्तवमा मैले पार्टी फुटाएको पनि होइन फुटाएको पनि छैन मेरो जुन एउटा मान्यता हो त्यो मान्यता नै समाप्त भयो क्या त्यस कारण नभए म राप्रपा छोडेर हिँड्नुपर्ने कारण थिएन तपाईँको हारजितको कुरा गर्दाखेरि तपाईँले तिनवटा कुरा भनिराख्दाखेरि तपाईँ राप्रपाको बहादुर सिंहले राप्रपा नेपाललाई हराएको हो कि नेकपा एमालेलाई हराएको अब दुवै हो नि अब चाहिँ नि म राप्रपा नेपालको अध्यक्ष नेकपा एमालेको चुनाव चिन्ह लिएर गएको हुँदा नेकपा एमालेको मलाई साथ थियो त्यस कारणले दुवैलाई चाहिँ हराएको हो कि कमल थापालाई हराएको हो दिपक बहादुर सिंह अनि दुवै हारेको हो दुवै हारेको नेकपा एमालेको मलाई चाहिँ पुरा सहयोग थियो मलाई त्यसमा कुनै किसिमको गुनासो छैन नेकपा एमाले को सम्पूर्ण नेतृत्व पङ्क्ति अहिलेसम्म पनि गुनासो छैन पटक्कै छैन नेकपा एमालेको नेक। सपोर्ट थियो पूर्ण रूपमा सपोर्ट थियो नेकपा एमालेको सम्पूर्ण जिल्ला नेतृत्व पङ्क्ति एकताबद्ध ढङ्गबाट चुनाव प्रचारमा लागेको थियो नेकपा एमालेका कार्यकर्ताहरू रात दिन नभनिकन त्यो सूर्य चिन्ह लिएको कारणले पनि मलाई जिताउनको निमित्त मेहनत परिश्रम गरिराख्नु भएको थियो त्यसैले मेरो उहाँहरूप्रति कुनै गुनासो छैन म त आभारी नै छु तर निश्चय पनि एउटा कुरो चाहिँ अब त्यो सबैले देखेकै कुरा हो त्यो के भने नेकपा एमाले के पनि पुरा भोट चाहिँ आएन तपाईँको मकवानपुर क्षेत्र नम्बर एक हजुर होइन त बहादुर सिंहलाई कङ्ग्रेसको पनि भोट गयो हजुर एमालेको पनि भोट गयो उहाँ त्यहाँ चाहिँ मकवानपुर क्षेत्र नम्बर एकमा अलिकति प्रिय पपुलर लिडर नै हुनुहुन्थ्यो जसको आ, कारण बहादुर सिंहले जित्नुभयो यो त सिद्ध पनि भयो होइन अब चुनाव जितेपछि त त्यो भन्नै पऱ्यो त्यसलाई त्यो सिद्ध पनि भयो त्यो सिद्ध भएको छ त्यसमा म कुनै चाहिँ त्यो अन्यथा प्रतिक्रिया पनि व्यक्त गर्न चाहन्न तर के भनेदेखि चाहिँ नि मेरो चाहिँ नि जुन क्यालकुलेसन थियो मेरो जुन किसिमको एउटा मकवानपुरका जनतामाथि भरोसा थियो मैले वास्तवमै पनि हेर्नुहोस् अब आज पनि म भनिराखेको छु मकवानपुरका जनताले पनि यो टिभी हेर्नुहुन्छ होला मैले मकवानपुरको निम्ति धेरै काम गरेका छु र मैले त्यस्तो कुनै अपराध गरेको छैन राष्ट्रिय राजनीतिमा पनि वा जिल्लामा पनि मकवानपुर जिल्लाका जनताको शिर निहुनु पर्ने गरी मकवानपुरका जनतालाई विश्वासघात गर्ने गरी मैले कुनै त्यस्तो किसिमको अपराध गरेको छैन वास्तवमा यो पनि म आज बडो पीडाका साथ भनिरहेको छु दुई हजार एकाउन्न साल पछिको यो अठाइस वर्षमा मैले एकपटक पनि मकवानपुरबाट चुनाव जितेको छैन चारपटक हारेको छु र मलाई धेरैले भनेका थिए मकवानपुरले तपाईँलाई पटक पटक हराइराखेको छ किन त्यहाँ गएर चुनाव लड्नुहुन्छ मैले नै यसपटक के भने सायद मेरो जीवनको यो अन्तिम चुनाव हो म मकवानपुरकै जनताको विश्वास जितेर स्थापित हुन चाहन्छु र मकवानपुरले मलाई धेरै माया गर्छ भन्ने जुन मेरो विश्वास थियो त्यसमा म चाहिँ नै तपाईँको चुकेको हुँ हेर्नुहोस् तपाईँको जीवनको अन्तिम चुनाव हो यो सम्भवत हो अब चुनाव लड्नुहुन्न अहिलेसम्मको स्थितिमा म चुनाव नलड्ने मनस्थितिमै छु मकवानपुरको जनतालाई चाहिँ अहिले भन्नु पऱ्यो भने के भन्नुहुन्छ त दुईवटा कुरा चाहिँ म भन्न चाहन्छु एउटा चाहिँ के हो भनेदेखि मैले करिब पचास वर्ष अगाडि मकवानपुर जिल्लामा राजनीति सुरु गर्दा मकवानपुर जनताको अनुहारमा हाँसो र उज्यालो ल्याउने मेरो एउटा परिकल्पना थियो मैले त्यस क्रममा धेरै कामहरू गरेँ र पछिल्लो कालखण्डमा धरानचरा हुँदै हेटौँडासम्म आउने राजमार्ग निर्माण र हेटौँडालाई राजधानी बनाउने काममा मेरो महत्त्वपूर्ण र निर्णायक भूमिका रह्यो यही दुईवटा कारणले पनि अहिले मकवानपुरका जनताको खास गरी पूर्वी भेगको जनताको जीवनस्तरमा आमूल परिवर्तन भएको छ दुई घट्टा जग्गा हुने मान्छे पनि करोडपति भएको छ र अहिले उनीहरूको अनुहारमा हाँसो र उज्यालो छ त्यस कारणले चुनाव हारे तापनि पचास वर्ष अगाडि मैले जुन एउटा परिकल्पना गरेको थिएँ त्यो आज जनताको अनुहारमा हाँसो र उज्यालो देख्दाखेरि मलाई सन्तोषको अनुभव हुन्छ र अर्को पक्ष चाहिँ के भनेदेखि वास्तवमा मैले चुनाव हारेर व्यक्तिगत रूपमा केही गुमाएको छैन म सांसद थिइनँ मन्त्री पनि थिइनँ त्यस कारणले मैले केही गुमाएको छैन तर हेटौँडालाई मैले राजधानी बनाइसकेपछि हेटौँडालाई सातवटै प्रदेशका राजधानीहरूमध्ये नमुना लायक राजधानी बनाउँछु हेटौँडा र काठमाडौँ जोड्ने सुरुङ मार्ग बनाउँछु नयाँ औद्योगिक क्षेत्र निर्माण गर्छु भन्ने जस्ता मेरा केही सपनाहरू थिए त्यो सपना चाहिँ हारेको छ जस्तो मलाई लाग्छ क कसले कति क्रेडिट कसरी लिने भन्ने कुराहरू जनताको मूल्याङ्कनमा नि होला भोलि बन्ने इतिहासले अझ बढी उजागर गर्दै जाला यसमा <laughs> एउटा चानको भगवानपुरका जनतालाई चाहिँ सबै थाहा छ फेरि थाहा छ होइन जम्मै काङ्ग्रेसका पनि एमालेका पनि माओवादीकाले पनि गएर आमसभामै सोध्यो भने राजधानी कसले ल्यायो भनेर भन्यो भने कमल थापाले होइन बन त्यो चाहिँ सो मूल्याङ्कन अब जनताले गर्नु होला किन तपाईँलाई हराउनु भयो त्यसो भए भन्ने प्रश्नहरू त्यसो भने यसो चाहिँ भन्न सकिन्छ मकवानपुरको विकासको लागि यति तपाईँले भनेको कुरा सही हो र यो कुरा मकवानपुरका जनताले हो भन्ने मान्छन् भने पूर्वाधार विकासका कामहरूमा कमल थापाको मकवानपुर बनाउने कुराहरूमा त रहेछ तर कमल थापामा सैद्धान्तिक विचलन जुन आयो र चाहिँ राजनीतिक निष्ठा जुन कमल थापाको राजनैतिक चरित्रभित्रै गुम्दै गयो त्यसको सजाय मकवानपुरका जनताले कमल थापालाई दिए अब त्यति धेरै चाहिँ नि बुझेर विश्लेषण गरेर जनताले मतदान गरे जस्तो त मलाई लाग्दैन किनभने नभए त तपाईँले त राम्रै गर्नुभएर छ भनेपछि तपाईँमा सैद्धान्तिक विचलन आयो राजनीतिक निष्ठामा कमी आयो राजनीतिक चरित्र तपाईँले निर्वाह गर्न सक्नु भएन जसको सजाय दिए जनताले सैद्धान्तिक विचलन पनि छैन बाटो परिवर्तन पनि होइन सिद्धान्त भनेको तपाईँको मूल रूपमा मैले चाहिँ आफ्नो राजनीतिक जीवन सुरु गर्दाखेरिको मेरो सिद्धान्त भनेको जनताको सर्वोच्चता प्रजातन्त्रप्रतिको निष्ठा राष्ट्रियताप्रतिको अविचलित प्रतिबद्धता प्रति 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 यो मान्यतामा म कहिले पनि होइन सिधाभन्दा अघि तपाईँले तिनवटा कुरा उठाएकोमा मैले दुईवटा त एउटा त तपाईँलाई नै भने कि तपाईँले पार्टी फोरेको होइन गीताको कसम खाएको प्राविधिक रूपमा पालना गरिराख्नुभयो हजुर भोलि भगवान्ले नि सोध्यो भनेदेखि तैँले त पार्टी फोडाइस् नि भन्दाखेरि फोरिन नि भगवान् मैले त बरु छुट्टै गएको भन्न मिल्ने गरेर प्राविधिक रूपमा तर जनतालाई त मनमा परेन नि अघि नै तपाईँले भन्यो राजा छोड्यो राज संस्था छोड्यो कमल थापाले त्यो बिजी रहेको राजा रहेछ निश्चय पनि त्यसमा कुनै सन्देह नै रहेन त्यो भ्रमहरू त्यही त त्यसको सजाय तपाईँले पाउनुभयो भने त्यो भ्रम म चाहिँ भ्रम भन्छु अब उहाँहरूले जनताले सायद त्यही रूपमा बुझे होला मैले त्यो होइन राजा त छोडेकै हो नि राज संस्था त छोडेकै हो नि त्यो छोडेको जनतालाई मन परेन <laughs> सिधा त्यो चाहिँ म मा मेरो त्यो चाहिँ म मान्दिनँ अब किन तपाईँको अब मलाई भोट हाल्ने जनताले कमल थापा भन्दा राजा र राज संस्था कायम राख्ने तपाईँको मुद्दा मन पराएका रहेछन् त्यो मुद्दा तपाईँले छोड्नुभयो त्यस कारण त्यो मुद्दा लिएर जाँदाखेरि पनि म चाहिँ मैले भने एकाउन्न सालपछि कहाँ चुनाव जितेको छु म गनपुरमा सूर्य चिन्ह लिएर जसरी जानुभयो त्यो जनतालाई मन परेन कि अब त्यसको के प्रभाव पर्यो होला त्यसको प्रभाव चाहिँ के भन्ने जति सूर्यबाट भोट सूर्यमा आयो तपाईँका लागि त्यसमा कमल थापाले राष्ट्र राष्ट्रियता था, हिन्दू धर्म आदि इत्यादि यो कुरा गरिराख्दाखेरि सूर्य चिन्ह कमल थापा जस्तो मान्छेले लिएर हो जित्नका लागि जे पनि गर्ने जे पनि नछोड्ने यतिसम्म भन्ने लाग्यो कि त्यसको दुईवटा पक्ष छ एउटा अब मलाई साथ दिइरहेका मेरो पार्टीका साथीहरूमा अब सूर्य चिन्ह लिएको हुनाले भोट किन हाल्ने भन्ने एउटा चाहिँ सोचाइ भयो होला भने अब नेकपा एमालेका कतिपयलाई चाहिँ नि विगतमा हामी एकअर्काको प्रतिद्वन्दीको रूपमा रहेको अहिले कमल थापालाई कसरी भोट हाल्ने भने पनि हुनसक्छ अब जे जस्तो भए तापनि अब यो मलाई लाग्छ तपाईँ होइन अब अलिकति मात्रै प्रारम्भिक गरेको समीक्षा तपाईँलाई आफ्नैले पनि पत्याएनन् दिएन निष्ठा छोड्यो तपाईँलाई सूर्यवाला एमाले पनि दिएनन् किनभने यो त हाम्रै होइन हिजोसम्म प्रतिस्पर्धी प्रतिद्वन्दी हो र पञ्चायत पृष्ठभूमिको मान्छे हो हामीले आन्दोलन गरिराख्दाखेरि आन्दोलन दमन गर्ने व्यक्ति हो भन्ने पनि त लाग्यो होला अनि हो लाग्यो होला अब जे जस्तो कारण भए तापनि मैले त मेरो त एउटै निष्कर्ष त्यो के पताँगे हो भने यसपटक मलाई जनताले भोट दिएन भोट दिएनन् प्राविधिक अर्को रियलाइजेसन पचास हजार भोट पर पर्ने बुझेँ अर्को हो बुझे, जो, गणित जोड्दा हो पचास हजार गणित जोड्दा तर तपाईँको राजनीतिमा चुनावमा पराजित भइसके पछाडिको मन र मुटु अनि मस्तिष्क जोडेर भएको रियलाइजेसन एक वाक्यमा भन्दा म पढ दुविधामा छु अब मेरो अगाडि दुईटा प्रश्नहरू पटक पटक आउने गरेका छन् अहिले एउटा अब मेरो विचार अलपत्र पर्ने भयो खास गरी मैले जुन एउटा राज संस्थाको एजेन्डा छोडिसकेपछि लोकतन्त्र र रा, हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडिराखेका थिएँ त्यसमा खास गरी हिन्दू राष्ट्रको एजेन्डा अलपत्र पर्छ भन्ने मलाई लागिराखेको छ दोस्रो जे जस्तो भए तापनि मलाई साथ दिने देशभरि हजारौँ कार्यकर्ताहरू छन् ती कार्यकर्ताहरूको भविष्य अलपत्र पर्छ कि त्यो चिन्ताले मलाई अहिले सताउँछ यही यही दुईवटा कुरामा भन्दा पहिलो कुरा त अब राज संस्था हिन्दू राष्ट्रको एजेन्डा बोकेर मजाले विजय हासिल गर्दै शानदार सुरुवात राप्रपाले गरेको छ राजेन्द्र लिङ्गदेनको पार्टीले त्यसमा म तपाईँसँग एकछिनमा छलफलमा आउँछु दोस्रो पाटोको कुरा गर्दा हजारौँ कार्यकर्ता भन्नुभयो समानुपातिक तर्फको भोट त बाह्र हजार पनि कटेन राप्रपा नेपालको त्यही कार्यकर्ताहरूले त दिए त त्यसमा एउटा बाह्र हजार पनि कट त्यो त के भनेदेखि जब मैले सूर्य चिन्ह लिएर चुनाव लडिसकेपछि हाम्रो चुनावको औचित्य नै सकिसकेका थियो होइन त अब त तपाईँका कार्यकर्ता बाह्र हजार भनेको त देशभरि त्यो मान् होइन किनभनेदेखि एक करोड असी लाख मतदाता भएको मुलुकमा बाह्र हजार राप्रपा नेपालको चाहिँ समानुपातिकतर्फ भोट आयो कति माया कति दया कति तपाईँको अनुहार हेरेर आयो होला ती आफ्ना कहाँ नेता कार्यकर्ता थिए थिएनन् पनि फरक कुरा कति थियो होला नि त्यसलाई त एउटा चाहिँ आश्चर्यजनक उपलब्धि भन्नुपर्छ किनभने आफै चुनाव सूर्य चिन्ह लिएर गइसकेर सूर्य चिन्ह भोट हाल भनेपछि अनि कसले चाहिँ तपाईँको चाहिँ तिरमा भोट हाल्छ एउटा गलत बताइदिनुहोस् अनि गलत होस् या ठिक होस् त्यो चाहिँ आफ्नो ठाउँमा छ त्यसको बारेमा हामी चर्चा गर्न सक्छौँ मैले सूर्य सूर्यचिन्ह लिएर जानु ठिक थियो थिएन आफ्नो ठाउँमा छ तर मैले पार्टीको अध्यक्ष स्वयंले सूर्य चिन्ह लिएर गइसकेपछि स्वाभाविक रूपले चाहिँ के भन्दा तिर चिन्हमा जनताले भोट हाल्छन् भने यहाँनिर चाहिँ गल्ती गरे कि भन्ने रियलाइज हुन्छ कि हुँदैन चिह लिनु मैले यो किनभने एक हप्ता करिब बितिसक्यो नि त हुँदैन हुँदैन भने त्यहाँनिर अब पछिल्लो हाम्रो यो संस्थाको तपाईँले कन्फ्युस गर्नु पऱ्यो भने नि मैले गल्ती गरेँ कि होइन होइन गल्ती होइन किनभने हामीलाई के लाग्यो भने अब तिन प्रतिशत हामीले पुर्याउन सक्दैनौँ तिन प्रतिशत नपुग्न सक्ने अवस्थामा जसरी भए पनि पार्टी अध्यक्षले चुनाव जितेर आउनुपर्छ भन्ने निष्कर्षका साथ हामीले सोच विचार गरेर संस्थागत रूपमै निर्णय गरेर घाउँ सूर्यको रापमा सर <laughs> सूर्यको रापमा तिर पग्लियो जे भन्दा पनि हुन्छ होइन र हजुर पार्टी लगेर झन्नै झन्नै तपाईँले एमालेमा बुझाउनु भयो भनेर मैले भने त्यो गलत हुन्छ कुनै दिन यो त आउँदैन राप्रपा नेपाल अब नेकपा एमालेमा समाहित हुने अध्यक्ष कमल थापा सहित होइन भविष्यको बारेमा म अहिले यसै भन्न सक्थिन हेर्नुहोस् किनभने मैले भने मेरो पार्टी अहिले रक बटममा पुगेको छ योभन्दा तल जाने ठाउँ छैन यो अवस्थाबाट मैले पार्टीलाई उठाएर लैजान सक्छु कि सक्दिनँ भन्ने कार्यकर्ताहरूको भविष्य चाहिँ सुरक्षित गर्न सक्छु कि सक्दिनँ मेरो एजेन्डालाई संरक्षण गर्न एक्लैले सक्छु कि सक्दिनँ भन्ने एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ यो अवस्थामा भोलिको दिनमा आफ्नो विचारधारा र कार्यकर्ताहरूको संरक्षणको निमित्त मैले कसैको सहारा लिनुपर्ने हुन सक्छ त्यो भनेको भोलि नेकपा एमालेमा राप्रपा नेपाल समाहित हुन पनि सक्छ त्यो सम्भावना टरेको चाहिँ छैन छैन हुनसक्छ र अर्को चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा अब कतिपयलाई तितो लाग्न सक्छ योजनाबद्ध र सङ्गठित रूपमा राष्ट्रवादी शक्ति र रा विचारधारालाई कमजोर बनाउने षड्यन्त्र भइराखेका छ त्यसमा हाम्रो जस्तो सानो पार्टीहरू त क्षेदविछेद भइसके र अहिले त्यो राष्ट्रवादी शक्तिलाई कमजोर बनाउने निशानामा मुख्य रूपले नेकपा एमाले रहेको छ त्यसर्थ एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण अहिलेको आवश्यकता हो तर तपाईँको लागि त नेकपा एमाले भन्दाखेरि मिल्दैखेरि पनि राप्रपासँग मिल्न पो राम्रो त होइन र हामीले हिन्दू राष्ट्र र राष्ट्र संस्थाको कुरा गरेकै छ हिन्दू राष्ट्रको एउटा विचार त तपाईँसँग मिल्छ तपाईँले मसँग योभन्दा पाँच दस वर्ष अगाडिका अन्तर्वार्तामा पटक पटक हिन्दू राष्ट्र र राष्ट्र संस्थाप्रतिको मेरो विश्वास नडगमगाएसम्म म यसमा कायम रहन्छु भनिराखेको अवस्थामा तपाईँसँग त भोलिका दिनमा अबको बाटो त राप्रपासँगको एकता पो नजिक हुन्छ त राप्रपाको अहिलेको विजयलाई सबैले देखेकै छन् त्यो राम्रै कुरा हो त्यसमा मैले चाहिँ नि कुनै नकारात्मक टिका टिप्पणी गर्न चाहन्न तर त्यहाँभित्रका पार्टीका नेतृत्व पङ्क्तिमा रहेका व्यक्तिहरूको आन्द्राभरि मैले देखाएको छु तपाईँलाई थाहा छ त्यस कारणले गर्दाखेरि अब यो तिस वर्षदेखि थाहा छ तिस यो चालिस वर्षदेखि त्यस कारणले अहिले म व्यक्ति व्यक्तिको कुरा गर्न चाहन्न उहाँहरूले यो एजेन्डालाई कति इमान्दारीपूर्वक अगाडि बढाउनुहुन्छ त्यो आगामी दिनमा देखिन्छ तर जहाँसम्म मेरो आफ्नो प्रश्न छ हेर्नुहोस् मैले पहिले पनि भनिसकेको छु कि देशको धरातली अवस्था जनताको भावना र गएको पन्ध्र वर्षमा राजाको गलत प्रवृत्ति र गतिविधिको कारणले गर्दा मैले राजसंस्थाको एजेन्डा छोडेर रा, लोकतन्त्रमा आइसकेको छु र अहिले यो अवस्थामा सन्तुष्ट होइन यस यो अवस्थामा तपाईँको नजिकपन एमालेसँग बढी हुन्छ कि राप्रपासँग अब अब भोलि एकता गर्नुपर्दाको अवस्थामा समाहित हुनुपर्दाको अवस्थामा नजिक कता हुन्छ एमालेसँग एमालेसँगै हो स्पष्टै हो स्पष्ट राप्रपासँग हुँदैन अब राजतन्त्रमा फर्किन सक्दैनौँ हामी त्यही एजेन्डाले चौबिस सिट ल्याउनु भएको थियो सत्तरी साल त्यो थियो तर अब के उप प्रधानमन्त्री बन्नुभएको थियो सङ्घीय मामिला मन्त्री बन्नुभएको थियो राजनीतिमा हलचल परराष्ट्र मन्त्री बन्नु भएको थियो हो त्यही एजेन्डाले मेरो व्यक्तिगत कुरा मात्र नगर्नु त्यो एजेन्डालाई स्थापित गराउनुको निमित्त पनि मैले रगत पसिना बगाएको पक्ष पनि त छ नि विगत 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 छ र अहिले होइन यो एजेन्डा कुनै पनि एजेन्डा भनौँ न कुनै पनि एजेन्डा जनताको अभिमतबाट परिवर्तन गराउन सक्ने अधिकार त हामीले लिएर आएका नि एउटा कुरा व्यक्तिगत रूपमा तपाईँले प्रयोग गर्ने यो झन्नै झन्नै बैसठी त्रिसठी पछि अहिलेसम्म तपाईँले प्रयोग गर्ने एउटा शब्दावली म सधैँ सुन्थेँ निषेधको राजनीति गर्नु हुँदैन कसैले पनि भनेर तपाईँ पटक पटक भनिराख्नुहुन्थ्यो कि जब तपाईँले राप्रपाको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग तपाईँ पराजित भएपछि त्यसलाई सहरर्ष स्वीकार पार्टीभित्रै रहेको भए आज कमल थापाको योगदान पार्टीका लागि राज संस्था हिन्दू राष्ट्रका लागि तपाईँका आफ्ना एजेन्डाका लागि र स्वयं तपाईँकै भविष्यका लागि पनि राम्रो हुन्थ्यो कि भनेर कतिपटक सोच्नु भयो अथवा सोच्नु भयो मैले सोचेकै छैन मलाई त्यसमा साँच्चीकै हो साँच्चीकै म इमान्दारीपूर्वक भनिराखेको छु वास्तवमा मलाई राजेन्द्र लिङ्गदेनसँग कुनै किसिमको ऋषि नै होइन राजेन्द्र लिङ्गदेनजी त मेरो घरमा आएर आँखाबाट आँसु चुहाएर दाइ तपाईँ चाहिँ पार्टीको अभिभावक भएर पार बसिदिनुहोस् पाँच वर्षसम्म मलाई कुनै पनि कुराको आवश्यक चाहना राख्दिनँ तपाईँ चुनाव लड्नुहोस् नलड्नुहोस् भोलिको दिन संसदीय दलको नेतृत्व तपाईँले गर्नुहोस् भनेर उहाँले त मलाई पटक पटक अनुमोद अनुरो अनुरोध गर्नुभएको हो तर मेरो एउटै मात्र चाहिँ आग्रह थियो त्यो के हो भने निर्मल निवासले पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गरेपछि यदि त्यसलाई खण्डन नगर्ने हो भने म राज संस्थाको एजेन्डा बोकेर जान सक्ने नैतिक धरातल समाप्त हुन्छ मेरो त्यसलाई टेक्ने ठाउँ दिनुहोस् भन्दाखेरि उहाँहरूले त्यसमा तयार हुनु भएन म स्वेच्छाले होइन तपाईँ आज मेरो प्रश्न अब जनताको तर्फबाट तपाईँ राप्रपामै रहेको भए अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्थ्यो राजनीतिमा पुस्तान्तरण पनि हुन्थ्यो उहाँले युवा पुस्ताले एउटा सम्हाल्थ्यो तपाईँ चुनाव उठ्नुहुन्थ्यो जित्नुहुन्थ्यो आज भोलि संसदीय दलको नेता तपाईँ बन्न सक्नुहुन्थ्यो होला ओहो सहज रूपमा चाहिँ नि शक्ति सत्ता अथवा पद कमल थापाले हस्तान्तरण गऱ्यो भने तपाईँको प्रतिष्ठा त कायम रहन्थ्यो नि होइन ओ कहिले काहीँ लाग्दैन होइन मेरो चाहिँ तपाईँको सैद्धान्तिक रूपमा त्यो मान्यतामा म मा अडिग रहिरहेको भए त्यही नै सबभन्दा उपयुक्त विकल्प हो तर राज संस्थाप्रतिको मेरो मोह भङ्ग भइसकेपछि फेरि त्यहीँ बसिरहनु भनेको त्यो चाहिँ नि अर्को अनैतिक काम हुन्छ तर आज परिणाम हेर्नुहोस् त आज सात सातजना Mm -hmm. सायद राप्रपाले सातवटा सांसद त तपाईँको चौसठी पछि जितेको छैन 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 प्रत्यक्षमा राम्रै मतका साथ समानुपातिकमा पनि पाँच सात लाखको भोट छ राम्रै पन्ध्र आसपासमा आउँछ भनेपछि तपाईँ गलत राजेन्द्र लिङ्गदेनको नेतृत्वको राप्रपा सही देखियो नि त होइन होइन आपत्ति नै छैन म त चाहिँ के भन्दै होइन अहिले तपाईँले कन्फ्युज गर्नु पर्यो भने जनताको तर्फबाट हेर्दा म गलत रहेछु राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा र राजेन्द्र लिङ्गदेन चाहिँ सही रहेछन् भन्ने कुरा रियलाइज गर्नुहुन्छ होइन अहिलेको चुनावको परिणामले उहाँहरूलाई सफलता प्राप्त भएको छ मेरो शुभकामना छ अझ अगाडि बढ्दो उहाँहरूलाई स्वीकार गरेको देखियो देखियो ठिक छ ठिक छ त्यसमा मलाई केही आपत्ति छैन तर मलाई चाहिँ के भनिदिएको हुन्छ नि मेरो आत्मसन्तुष्टि छ म लोकतन्त्रमा आएको कारणले गर्दा राज संस्थाको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको प्रजातन्त्र लोकतन्त्र त स्वीकार तपाईँहरूले जब पञ्चायत व्यवस्था गएपछिदेखि नै सुरु गर्नुभयो भएन लोकतन्त्र भन्नाले राजतन्त्रको एजेन्डा छोडेपछिको लोकतन्त्रको कुरा गरेको मैले राजसठी सालपछि राज संस्थाको एजेन्डा छोड्दा छोडेको कारणले गर्दा मलाई कुनै किसिमको रिग्रेट छैन अब त्यही कारणले गर्दाखेरि मेरो राजनीतिक जीवन समाप्त हुन्छ भने पनि म हाँसी हाँसी त्यसलाई स्वीकार गर्छु तपाईँमाथि लाग्ने गरेको एउटा आरोप आज अलिकति तपाईँले भनिदिनु भयो भने नि सजिलो हुन्छ सधैँ तपाईँको सेपमा छायामा बस्नु पऱ्यो बहादुर सिंहले कहिल्यै फुल्न अनि खुल्न सक्नु भएन प्रभाव देखाउन सक्नु भएन सधैँ तपाईँको सेपमा हुनुहुन्थ्यो यसपालि तपाईँलाई नै पराजित बनेर गरेर सांसद बन्नुभयो अब जितेर आएको मान्छेको बारेमा मैले किन नकारात्मक टिका टिप्पणी गर्ने वास्तविकता के हो भन्ने कुरा पछि कुनै बेलामा अलिक फुर्सदको बेलामा भनौँला नि अनि इतिहासमा तपाईँले उहाँलाई फक्रिन नदिएको ना हो भनेर मैले सोधेँ भने केही भन्नुहुन्छ भने त्यसपछि दोहोऱ्याएर प्रश्न सोध्दिनँ अब त्यो चाहिँ के भन्नु देख्नुहुन्छ नि त्यो बारेमा पनि अलिक टिका टिप्पणी नगरौँ किनभने फेरि त्यो चाहिँ नि चुनाव हारेको आक्रोश भन्ने चाहिँ नि देखिन्छ अहिलेलाई शुभकामना दिउँ सब चिज दिउँ वास्तवमा अब चाहे राजेन्द्र लिङ्गदेनको होस् चाहे दिपक सिंहको चाहिँ व्यक्तित्व निर्माणमा कमल थापाको कति योगदान छ भन्ने कुरा त इतिहासले देख्ने कुरा हो त्यो चुनावको सन्दर्भमा अन्तिम प्रश्न गर्छु तपाईँलाई यो तपाईँले चुनाव हारेको सन्दर्भमा मकवानपुरका जनताले तपाईँलाई भने कि यदि त्यस्तो थियो सूर्य चिन्है चाहिने थियो गणितकै कुरा थियो तिमीले निष्ठा छोड्यो अघि नै मैले आरोप लगाएँ तपाईँलाई राजनीतिको चाहिँ एउटा इथिक्स नम्स सबै कुरा छोडेर चुन चिन्ह लिनु थियो भने राप्रपा नेपाललाई एमालेमै मिलाइदिएको भए हुन्थ्यो नि त पहिल्यै अनि सूर्यचिन्ह लिएको भए अल अझ बढी इतिकल हुन्थ्यो नि त्यसो त गरेनौ नि कमल थापा भनेर जनताले प्रश्न सोध्यो भने त्यसको जवाब के छ राप्रप्पा नेपालको आफ्नै स्वतन्त्र अस्तित्व छ हेर्नुहोस् चुनावमा जाँदासम्म हामी राप्रप्पा नेपाललाई अझ सशक्त ढङ्गबाट अगाडि बढाउन सक्छौँ भन्ने विश्वासका साथ म चाहिँ नि सूर्यचिन्ह लिएर गएको हो त्यहाँबाट जितेर आइसकेपछि आ, राप्रपा नेपाललाई नै ने बलियो बनाउँछु भन्ने सङ्कल्पका साथ अगाडि बढेको अहिले चुनाव परिणाम निराशाजनक भएपछि र अघि मैले भने जस्तै मेरा अघिल्तिर केही जेन्युन प्रश्नहरू खडा भइसकेपछि भोलि के गर्ने अहिलेसम्मको स्थितिमा हामी राप्रपा नेपाललाई नै राप्रपा नेपालको भविष्य अब अन्यलमा छ अहिले त म भन्दिनँ थियो पनि अहिले हिजो हाम्रो सचिवालयको बैठक बसेको छ सबले एक ढिक्का भएर हामीले चाहिँ राप्रोपा नेपाललाई अगाडि पर्छ भनिराखेका छौँ हामीले पुस महिनामा केन्द्रीय कार्य समितिको बैठक बोलाएका छौँ यी सबै कुराहरूमा हामी छलफल गर्छौँ र पार्टी र पार्टीका कार्यकर्ता र पार्टीको विचारलाई सुरक्षित राख्नको निमित्त भविष्यमा कुन विकल्पबाट जाँदा के हुन्छ त्यो सबै विकल्प हामी खोल्छ त्यो विकल्पको कुरा त एमालेमा समाहित हुने सम्भावना प्रबल तपाईँले देखाउनु भएको छ खैर पछिको राजनीतिले देखाउला अब म अलिकति वर्तमान राजनीतिको केही कुराहरू चाहिँ समीक्षा तपाईँ मार्फत गर्न चाहन्छु तपाईँ एउटा अनुभवी राजनीतिकर्मी पनि भएको हिसाबले जुन रूपमा संसद अलिकति बहरुपिय ढङ्गको चाहिँ नि हुन्छ भन्ने जस्तो पिक्चर देखिराखिएको छ अब करिब करिब हामी अन्तिम अन्तिम चरणमै छौँ यो संसद जस्तो बन्दैछ नि अघि मैले कार्यक्रमको सुरुको पृष्ठभूमिमा भनेको थिएँ एकाउन्न एक सालको झल्को दिनी दिनी गरेर सांसद किनबेचका कुरा एउटा समेत सांसदको पनि मूल्य अलि ठुलै अमाउन्टमा तोकिने हिसाबले सरकार बन्न सकस हुने हिसाबले अथवा अरू विभिन्न संरचनाहरू तयार हुँदा पनि सकसपूर्ण संसद बन्छ कि भन्ने अनुमान राजनैतिक वृत्तमा र चिया चौतारीहरूमा पनि अहिले भइरहेको छ तपाईँ के देख्नुहुन्छ म पनि त्यही देखिराखेको छु तर म खालि यसमा के जोड्न चाहन्छु भने यो अहिले जुन किसिमको निर्वाचन परिणाम देखिएको छ यसको पछाडि केही संरचनागत नीतिगत त्रुटि र कमजोरीहरू छन् जबसम्म हामी त्यसलाई सच्याउँदैनौँ परिणाम यस्तै आउने हो परम्परागत शैलीको जुन संसदीय व्यवस्था छ त्यसअनुसारको जुन हामीले संरचना निर्माण गरेका छौँ जुन किसिमको निर्वाचन पद्धति कायम गरेका छौँ यो सबै कारणले गर्दाखेरि आउने भनेको निर्वाचन परिणाम यही नै हो अब यो किसिमको निर्वाचन परिणामले स्वाभाविक रूपले देशमा अस्थिरता र अराजकता सिर्जना गर्छ भनेको अर्को पाँच वर्ष अस्थिरता र अराजकता नै हुन्छ निश्चय पनि किनभने अहिले सरकार कस्तो बन्छ भन्ने देख्दै हुनुहुन्छ तपाईँको ब्रह्मले दृष्टिले के देख्दै देख्दा अहिलेसम्मको स्थिति हेर्दाखेरि गठबन्धनकै सरकार चाहिँ बन्ने सम्भावना म देख्छु र त्यो केही हदसम्म उपयुक्त पनि हुन्छ अहिलेको अवस्थामा किनभने उहाँहरू यद्यपि सैद्धान्तिक रूपमा विपरीत ध्रुवमा रहेको भए तापनि यो चुनावमा सँगै मिलेर जानुभएको छ र जनतामा जाँदाखेरि पनि हामी आगामी दिनमा पनि सरकार संयुक्त रूपमै बनाउँछु भनेर जानुभएको छ र त्यसलाई परोक्ष वा चाहिने प्रकारान्तरले जनताले अनुमोदन पनि गरेका छन् त्यस कारणले गर्दाखेरि गठबन्धनकै सरकार बन्छ जस्तो लाग्छ तपाईँ कङ्ग्रेस नेतृत्वमा सरकार बन्ने देखिराख्नु भएको छ कि छैन अथवा देउबा नेतृत्वमा देखिराख्नु छैन अहिले सबभन्दा चाहिँ अब ठुलो पार्टी नै कङ्ग्रेस भएको गठबन्धनकोमा भनेपछि त स्वाभाविक रूपले कङ्ग्रेसकै नेतृत्वमा बन्ला भन्ने मलाई लाग्छ यद्यपि अब यो यस्तो किसिमको हङ पार्लियामेन्टमा जे पनि हुनसक्छ हेर्नुहोस् अब जुनसुकै किसिमको चाहिँ नि तपाईँलाई निवेदन गरौँ तपाईँलाई पनि जानकारी छ अहिले नेपाली कङ्ग्रेसभित्र सबैभन्दा बढी के चलो छ प्रधानमन्त्रीका आकाङ्क्षीहरू नै पाँच छजना छन् यो सबलाई शेरबहादुर देउवाले चिर्नु होला त्यसको केही अर्थ छैन त्यो कारणले गर्दाखेरि गगन थापा भन्नुहोस् विश्वप्रकाश भन्नुहोस् प्रदीप जोसले जतिसुकै आकाङ्क्षा राख्न सक्छ तर शेरबहादुरलाई पराजित गर्न सक्ने अवस्था हुँदैन तपाईँ यो यो भनेर मैले चाहिँ भन्न खोजा नि त्यो विकृति हो त्यो चाहिँ डेढ दुई वर्षमा दुई वर्ष पछाडि सरकार परिवर्तन अवश्य छ हुन्छ होइन सम्भावना छ अहिलेको स्थिति हेर्दाखेरि त्यति पनि जान्छ कि जाँदैन कति जेलसम्म यो चाहिँ दुई वर्षसम्म त हटाउनै पाइएन अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन बाँकी अब सरकार चाहिँ के अरे अन्मो गर्ने नगर अल्पमतमा मतमा पर्यो भनेदेखि त स्वाभाविक रूपले नैतिकताको आधारमा फेरि के अरे प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने स्थिति आउन सक्छ अनेक किसिमको स्थिति आउन सक्छ मलाई गत गत हप्ता मात्रै हट सिटमा प्रोफेसर डक्टर युवराज चङ्ग्रौला आउनुभएको थियो उहाँले एउटा वाक्य के बोल्नु भएको थियो भनेदेखि अब केपी ओली प्रचण्ड शेरबहादुर देवबा माधव नेपालको राजनैतिक युगको अन्त्य भयो होइन यो सबै उहाँहरू चाहिँ व्यक्ति केन्द्रित भएर कुरा गरिरहनु भएको छ उहाँहरू जस्तो मान्छेले त यो चाहिँ नीतिगत कुरामा जानुपर्छ कि अहिले यो किसिमको विकृति माधव नेपाल शेरबहादुर देवबा व्यक्तिगत रूपमा उहाँहरू कति असल हुनुहुन्छ खराब हुनुहुन्छ त्यो आफ्नो ठाउँमा होला तर यो जुन किसिमको अहिलेको अवस्थामा त जुन किसिमको एउटा सि सिस्टमभित्रको चाहिँ त्रुटि र कमजोरीहरू छ यसले त पार्टी र नेता मात्र होइन जनतालाई पनि हामी भ्रष्ट बनाइराखेका छौँ जनतालाई ध्रुवीकृत बनाइराखेका छौँ अहिले चुनावमा पैसाको कति चलखेल भयो जनता कसरी एउटा सानो सानो चाहिँ नि क्लस्टरमा चाहिँ के अरे ध्रुवीकृत हुँदै गइराखेको छ भोट ब्याङ्कको रूपमा चाहिँ त्यो भोट ब्याङ्कले बार्गेनिङ गरिराखेका छ र होल सिस्टम र चाहिँ नि तपाईँको यो चाहिँ डेमोक्रेसी नै तपाईँको एउटा चाहिँ डिकेङको प्रोसेसमा गइराखेको छ यो फेरि नेपालमा मात्र होइन यो कतिपय विकासोन्मुख मुलुकहरूमा जहाँ प्रजातन्त्रको संसदीय प्रजातन्त्रको अभ्यास भइरहेका छ ती मुलुकहरूमा देखिएका विकृतिहरू यहाँ पनि छन् यहाँ अझ बढी प्रबल रूपमा छ कतिपय सन्दर्भमा त यहाँभन्दा बढी अझ भारतमा हेऱ्यौँ भनेदेखि भारतमा आजभन्दा पाँच सात वर्ष अगाडिको झारखण्डको बिहारको युपीको त्यहाँको चाहिँ जुन किसिमको चाहिँ एउटा अनैतिक चलखेलहरू जुन चाहिँ भए सरकारहरू फेर्ने गर्ने आदि कुरामा त्यसको तुलना त हामी कहाँ त कमै छ अझ चाहिँ एउटा समीक्षा गर्दाखेरि नि सर जस्तो यो उना अस्सीको यो संसदीय निर्वाचनले नेकपा एमालेको जनताप्रतिको पकड कार्यकर्ताप्रतिको चाहिँ उनीहरूको इन्ट्याक्ट राख्ने शैली र रा पार्टीले पाएको मतको हिसाबले सबभन्दा ठुलो पार्टी पार्टीले पाएको मतको हिसाबले एमाले देखियो हो, होइन त यदि गठबन्धन नभएको भए कङ्ग्रेसकै ध्वस्तै हुने रहेछ मतलब अहिलेभन्दा सिग्निफिकेन्टली कङ्ग्रेस कौ। धेरै तल आउने रहेछ होइन कङ्ग्रेस मात्र होइन अरू पार्टी पनि धेरै तल आउँथे र चाहिँ सबैभन्दा ठुलो पार्टी र बहुमत प्राप्त पार्टीको रूपमा नेकपा एमाले रह्यो यसपटक अब नेकपा एमालेको सहयोगमा मैले चुनाव लड्दाखेरिको अनुभवमा यहाँलाई भनौँ यस्तो किसिमको सङ्गठित योजनाबद्ध चुनावी अभियान मैले मेरो जीवनभरमै लडेको थिएन है बुथ बुथसम्मको उहाँहरूको सङ्गठन छ परिचालनका योजना र कार्यक्रमहरू छन् त्यति व्यवस्थित अरू पार्टीको छैन छैन मैले त काङ्ग्रेससँग पनि सहकार्य गरेर चुनाव लडेको नि काङ्ग्रेससँग लड गरेँ आफूले पनि छुट्टै लडेँ यस्तो किसिमको योजनाबद्ध र सङ्गठित चुनाव त मैले यो मेरो जीवनमा कहिले पनि लड्छु तर त्यति हुँदाहुँदै पनि एउटा कुरा चाहिँ अब एमालेका नेतृत्वले पनि सोच्नुपर्ने पन कुरा चाहिँ के छ भने अन्य दलहरूमा देखिएका विकृति र विसङ्गतिहरू पैसाको भूमिका विभिन्न किसिमका लोभ लालच प्रलोभनका भूमिकाहरू नेकपा एमालेका कार्यकर्ताहरूमा पनि देखिन लागेको छ यो कुरा चाहिँ अब एमालेका नेतृत्वले समयमै सचेत हुनुपर्छ कति <laughs> करोड खर्च गर्नुभयो तपाईँले अब यो सिधा रुखो शैलीमा सोधे अब यो चाहिँ तपाईँको जाने सार्वजनिक रूपमा चाहिँ भन्ने कुरो पनि होइन निर्वाचन आयोगलाई चाहिँ हिसाब किताब बुझाउनु पर्छ त्यसपछि थाहा भइहाल्छ नि महँगो छ चुनाव जी होस् यति भन्न सकिन्छ फेक्न सकिँदैन सकिँदैन कुनै पनि तपाईँको एउटा असल व्यक्ति मैले त्यसै अन्तिम चुनाव लड्छु चु भनेर भनेको होइन शारीरिक रूपमा मानसिक रूपमा म अहिले पनि त्यत्तिकै तन्दुरुस्त छु अर्को दस वर्ष दुईवटा चुनाव लड्न सक्छु तपाईँ खेलाडी नै हो नि दुई दुई चुनाव अझै लड्न सक्छु तर धान्न सक्थेन यही चुनाव पनि मैले कसरी धाने भन्ने कुराको दुःख पीडा यो चाहिँ अफ स्क्रिनमा चाहिँ बोल्नु होइन अफ द रेकर्डमा धेरै नेताले बताउनुहुन्छ म तपाईँलाई राष्ट्रिय राजनीतिको कुरा गर्दै थिएँ माओवादी अब तपाईँहरू त राप्रपा नेपालको कुरा अघि हामीले गरिसक्यौँ थप नगरौँ माओवादीले बैसठी त्रिसठीप्रतिको पछिको परिवर्तनका एजेन्डाहरूको ओनरसिप सबभन्दा बढी कसैले लिन सक्छ त्यो हिम्मत गर्छ र त्यो चाहिँ गर्छ भने माओवादी हो तर माओवादी आज जसरी खुम्चिँदै आयो नि चौसठी सालको सबभन्दा ठुलो पार्टी आज सत्र अठार सिट प्रत्यक्षतर्फ आउनु पऱ्यो यसलाई कसरी लिनुहुन्छ तपाईँ त्यसको मुख्य कारण त मलाई लाग्छ कि ने, माओवादी नेतृत्वमा रहेको द्वैत चरित्र हो माओवादी नेतृत्वले सुरुदेखि नै ने। यो आफ्ना उपलब्धिहरूको संरक्षण गरेर राष्ट्रियता र रा लोकतन्त्रको पक्षमा आफूलाई समर्पित गरेर अगाडि बढेको भए मलाई लाग्छ माओवादीलाई कसैले पनि हल्लाउन सक्ने स्थिति थिएन तर त्यसको नेतृत्वमा एक प्रकारको भने जुन किसिमको अस्थिरता अथवा द्वैत चरित्र देखियो म एउटा घटना साह्रो तपाईँलाई सुनाउँछु दुई हजार बहत्तर सालको संविधान निर्माण भयो त्यसपछि केपी ओलीको नेतृत्वमा सरकार बन्ने भएपछि प्रचण्डजीले मलाई घरमा बोलाएर भन्नुभयो कमलजी त्यो बेलासम्म हामीहरू सरकारमा जाने सोचाइ नै थिएन कुरा भइराख्य तर सोचाइ थिएन उहाँले मलाई यसरी मार्मिक ढङ्गबाट कुरा गर्नुभयो कमलजी तपाईँ एउटा राष्ट्रवादी व्यक्ति हुनुहुन्छ यही कोठामा त्यहाँ भारतीय परराष्ट्र सचिव आएर बस्नुभएको थियो हामी दुईवटा पूर्व प्रधानमन्त्री यहाँ यसरी बसिरहेको थियौँ उहाँले हामीलाई औँलो ठडाएर चाहिँ तर्साउनु भयो संविधान जारी गऱ्यौँ भने तिमोरको चाहिँ भविष्य ठिक हुँदैन हामीले तिमोरलाई साथ नदिएको भए आज राजा ज्ञानेन्द्रले तिमोरलाई तिमोर समाप्त पारिसक्थे यो कहिलेसम्म सहेर बस्ने तपाईँ जस्तो राष्ट्रवादीले साथ दिनु पऱ्यो भनेर यति भावुक भएर भन्नुभयो भा। मैले भने तपाईँको कुरामा दम छ म तपाईँलाई साथ दिन्छु एउटा यो घटना भयो भने अर्को केपी ओलीको नेतृत्वको सरकार ठिकै ढङ्गबाट चलिरहेको अवस्थामा करिब नौ महिना पछाडि उहाँले फेरि त्यही कोठामा मलाई बोलाएर के भन्नुभयो भने कमलजी तपाईँहरूको मेरो चाहिँ नि अवस्थामा फरक छ भारत र काङ्ग्रेसको सहयोग नभइकन का म बाँच्न सक्दिनँ फिजिकल्ली पनि मलाई ठुलो थ्रेट छ त्यही प्रचण्डले त्यही कोठामा दुईवटा अलग सन्दर्भमा यस्तो किसिमको तपाईँको एउटा अस्थिर कुरा जाने गरेपछि कुन चाहिँ कुरा पत्याउने भन्नुहोस् त भनेपछि नेतृत्वको विचलन अस्थिरता सिद्धान्तप्रतिको इमान्दारिता नहुने आफ्नो वैचारिक बाटोबाट पथभ्रष्ट हुँदै जानु भनेको राजनीतिबाट स्खलित हुँदै जानु हो भन्ने कुराको द्योतक माओवादी पनि भयो र मलाई नम्र साथ भन्ने अनुमति दिनुहुन्छ भने राप्रपा नेपाल पनि <laughs> आप, भयो अब तपाईँले वास्तवमा एउटा कुरो चाहिँ के <laughs> हुन्छ भनेदेखि हेर्नुहोस् कुनै पनि एउटा सार्वजनिक व्यक्तिको बारेमा जुन एउटा पर्सेप्सन हुन्छ नि अवधारणा त्यो र यथार्थको बिचमा आकाश जमिनको फरक हुन्छ मेरो बारेमा पनि जुन एउटा पब्लिक पर्सेप्सन छ जुन सार्वजनिक अवधारणा छ मलाई सबैले चाहिँ के अरे सम्मान गरेर पनि भन्छन् नेपाली राजनीतिका चतुर खेलाडी अलिकति चाहिँ नकारात्मक ढङ्गबाट भने अवसरवादी अस्थिर यस्ता अनेक किसिमका चाहिने उपनामहरू मेरो अगाडि जोडिन्छ हेर्नुहोस् तर म आज तपाईँको अगाडि बडो विनम्रतापूर्वक भन्छु यी कुनै पनि उपनामहरू मेरो निमित्त चाहिँ नि उपयुक्त होइन तपाईँको सन्दर्भमा उपयुक्त के हो एउटा एउटा तपाईँको के भने नैतिकता अनुशासन र इमान्दारितामा आस्था राख्ने अलिक बढी तपाईँको के भनेदेखि धेरै चिन्तन गर्ने अलि चिन्तन गर्ने मान्छे अलि अस्थिर हुन्छ भनेर भन्छन् चाहिँ त्यो हदसम्मको अस्थिरता ठिक हो प्रचण्डिक भन्नुहुन्छ र अलिकति म भावुक पनि छु हेर्नुहोस् प्रचण्ड पनि भावुक हुनु होइन हुनु छ त्यस कारणले गर्दाखेरि मैले भने उहाँ त्यो उहाँमा पनि त्यो अस्थिरता देखिन्छ म अलिकति भावुक छु त्यही भावनाकै कारणले गर्दाखेरि मैले राजा बोकेको हो त्रिसठी सालमा त्यही भावनाकै कारणले गर्दाखेरि मैले राजा छोडेको हो जाने दुई हजार अठहत्तर सालमा हेर्नुहोस् म अलिकति भावुक छु सत्तालिस सालमा जब बौद्धलीय व्यवस्था आयो कृष्ण प्रसाद भट्टराई किसुनजीले मलाई बोलाएर त्यो बेला मकवानपुरमा काङ्ग्रेस भन्ने नै थिएन कमलजी तपाईँले आएर चाहिँ मकवानपुरमा काङ्ग्रेसको नेतृत्व गरिदिनु पऱ्यो केन्द्रमा रहेर काम गर्नु पऱ्यो भनेर भन्नुभयो मैले त्यसलाई स्वीकार गरिनँ पछि गिरिजावालले पनि भन्नु हो गणेश मान्छेले पनि भन्नु हो गिरिजावालले त मलाई पछि के पनि भन्नुहुन्थ्यो भने राइट म्यान इन द रङ पार्टी भनेर भन्नुहुन्थ्यो मलाई म यो तर यो यो यात्रा गर्दै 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 भन्न खोजे चाहिँ के भने म अवसरको खोजीमा कहिले पनि रहेछ त्यो मूल्याङ्कन गर्ने जिम्मा जनतालाई दिउँ त्यसमा थप प्रश्न तपाईँलाई मैले गरिनँ तर तपाईँको यात्रा यसरी हुँदै हुँदै जाँदा अब बढी केपिओलीतिर नजिक हुँदै गयो र कुनै समय कमल थापा नेकपा एमालेको नेता बन्ने सम्भावना बढ्दै गयो अहिले नै त्यो निष्कर्षमा नपुगौँ किनभनेदेखि चाहिँ नि मेरो पार्टी छ मेरो पार्टीको आफ्नो विचारधारा छ देशभरिका कार्यकर्ताहरू छन् उहाँहरूको भविष्य को बारेमा मैले चिन्ता गर्नु त्यही ती सबै भविष्य भाग्य भविष्य बोकेर कुनै दिन आ, केपी ओलीसँगको आत्मीयता कायमै छ था, कमल थापा नेकपा एमालेको नेता कार्यकर्ता बन्ने सम्भावना छ अहिले त्यतापट्टि त्यो त्यो निष्कर्षमा नपुगौँ अझ पनि म दोहोऱ्याएर भन्छु भनेर राजाको एजेन्डाका बारेमा पुनर्विचार गर्नको निमित्त राजेन्द्र लिङ्गन तयार हुनुभयो भने सायद पहिलो प्राथमिकता राप्रो सम्भावना छैन छैन त्यो सम्भावना छैन त्यस कारणले गर्दा अघि नै तपाईँले भन्नुभयो भने त्यसमा धेर कुरै गर्नु परेन एमालेसँग और... पार्टी एकता समाहित सक्छ त्यो हुने भनेको मतलब नेकपा एमाले हुने हो चुनाव चुनाव लिएपछि कमल थापा नेकपा एमाले बन्ने र त्यसको नेता बन्ने भविष्यमा सम्भावना त्यो निष्कर्षमा नपुगौँ अब मेरो निमित्त भनौँ न मैले अघि भने जस्तो यदि भन्दा नजिक त्यता देखियो होइन अहिले म मेरो त्यतापट्टि सोचाइ पनि छैन अहिलेको चाहिँ नि अवस्थासम्म चाहिँ कुरो के हो भनेदेखि यदि पार्टीले अवलम्बन गरेको विचार र कार्यकर्ताहरूको सुरक्षा हुने कुनै अरू वैकल्पिक अवस्था सिर्जना भयो भने म सायद राजनीतिबाट विश्राम लिन पनि सक्छु म त्यस खोजीमा छु हेर्नुहोस् विकल्प म अब के भनेदेखि चाहिँ नि अहिले कुनै अवसरको खोजीमा भन्दा पनि मलाई पर्याप्त भइसकेको छ हेर्नुहोस् म देशको उप प्रधानमन्त्री भएँ ठिक ब्याटिक कुन तरिकाबाट भए कोसँग भए त्यो आफ्नो ठाउँमा छ तर प्रधानमन्त्री पछिको दोस्रो चाहिँ नि व्यक्ति तिन पटक भइसकेका छु विभिन्न मन्त्रालयहरूको अनुभव छ संसदमा पनि तिन पटक चाहिँ जनताले मलाई चाहिँ निर्वाचित गरेर पठाएका छन् एउटा पार्टीको लामो समयसम्म समय अध्यक्ष भए एक हिसाबले भने एउटा राजनीतिक व्यक्तिको निमित्त यो पर्याप्त उपलब्धि हो अब मैले विश्राम गरेको हुन्छ यही दुईवटा कुराको खोजीमा छु कार्यकर्ताको संरक्षण र मेरो विचार विचारको संरक्षण त नेकपा एमालेमा पनि हिन्दू राष्ट्रको कुरा त्यति सजिलो छैन यता राप्रपामा राज संस्था उनीहरूले त्याग्ने कुरा सम्भव छैन भनेपछि अझै छु एकतिर त मजदारमा हुनुहुन्छ एकतिर ढल्किनु पर्ने छ कार्यकर्ताको विचार भोलि राप्रपातिर आउने भन्यो भने अनि म मजदारमा छु दुविधामा छु जे पनि हुनसक्छ तर तपाईँले अघि नै भन्नुभयो राप्रोपालाई पन... राप्रोपालाई नै फेरि हामी चाहिँ नि नयाँ ढङ्गबाट अगाडि बढाउँछौँ डेफिनेटली तर तपाईँले अहिले भनेअनुसार चाहिँ नजिक पनि एमालेतिर बढ्यो एमालेसँगको चाहिँ खास गरी राष्ट्रियताको सवालमा हेर्नुहोस् मैले अहिले अघि पनि भने कि अहिले पनि जुन किसिमको देशको अवस्था छ हामीले एउटा विषयमा त चर्चा गरेका छैनौँ म कुनै व्यक्ति अथवा कसैलाई उप तर नजानिँदो किसिमबाट दुईवटा थ्रेट नेपालमा तीव्र गतिमा बढिराखेका छ हेर्नुहोस् एउटा नेपालको राष्ट्रिय पहिचानमाथिको थ्रेट धर्म परिवर्तनको जुन डढेलो लागिराखेको छ यो बारेमा यो चुनावमा त बहसै हुन सकेन अर्को पृथकतावादी शक्ति शक्तिले फेरि टाउको उठाउन सक्ने खतरा म देखिराखेका छु त्यो भनेको देशलाई टुक्राउने शक्ति त्यो भनेको उठाउन सक्छ जस्तै जसरी विगतमा चाहिँ मधेसलाई चाहिँ टुक्राउनु पर्छ एउटा स्वतन्त्र राज्य बनाउनु पर्छ भनेर चाहिँ सिके रावतलाई इङ्गित गर्न खोज्नुभयो सिधा अनि सिके राउत त अब राष्ट्रिय राजनीतिमा आइसक्नु भएको छ अहिले म उहाँलाई चाहिँ त्यो आशंका गर्न सक्दिनँ उहाँ राष्ट्रिय राजनीतिमा आउनुभयो मूलधारमा रहनुभयो भने भोलि अर्को शक्ति आउनु सक्ला किनभने त्यो कहाँबाट देख्नुभयो त जोखिम तपाईँले जबकि तराईसँग राजनीति गर्ने उपेन्द्र यादवहरूको अभिगत पनि त्यस्तै भयो लोकसभाको अभिगत महन्त ठाकुरहरू पनि त्यस्तै भयो ती नेता त्यो पार्टी त त्यसलाई मैले सकारात्मक रूपमा लिएको छैन मधेसको सेन्टिमेन्टलाई जस्तो सुकै चाहिँ एउटा नैतिक अनैतिक जे होस् सेन्टिमेन्टलाई सम्बोधन गर्ने उपेन्द्र यादव महन्त ठाकुर जस्ता नेताहरू थिए जसले गर्दाखेरि भेन्टिलेट भइराखेका थियो अब त्यो शक्तिहरू कमजोर भएर गएको छ त्यो कुनै न कुनै रूपमा त्यो आउन सक्छ हेर्नुहोस् मैले त्यही कारणले सिके राउतको उदय भयो सिके राउत राष्ट्रिय राजन रूपमा उदय राष्ट्रिय दलकै रूपमा हो कुन रूपमा आउनुहुन्छ त्यो हेर्न बाँकी छ हेर्नुहोस् उहाँले अब भोलिको दिनमा कस्तो किसिमको नीति अवलम्बन गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ तर मैले खालि के भनेदेखि चाहिँ अहिले एउटा यसलाई एकाडेमिक भन्नुहोस् या तपाईँको धरातली यथार्थको एउटा सूक्ष्म विश्लेषण भन्नुहोस् नेपालको राष्ट्रिय पहिचान र राष्ट्रिय अखण्डतामाथिको जुन किसिमको खतरा छ यो वास्तविकतालाई दृष्टिगत गर्दै पनि एउटा बलियो राष्ट्रवादी शक्तिको आवश्यक छ कसैलाई तितो लाग्ला अथवा कसैलाई चित्त नबुझ्ला मलाई चाहिँ एमाले परस्त भयो भनेर आरोप लाग्ला तर अहिलेको अवस्थामा राष्ट्रियताको मुद्दालाई सशक्त ढङ्गबाट अगाडि बढाउन सक्ने मूल सम्भाग एमाले नै छ हामी त कमजोर छ नि मैले आफूलाई आफ्नो म एमाले भन्दा एमाले नै हो आफू सशक्त छु अब यो सँगसँगै नि सर अर्को के छ भनेदेखि अहिले यो चुनावले देखाएको चाहिँ मूलधारका राजनीतिहरूप्रतिको वितृष्णा पनि जनताले चाहिँ प्रस्फुटन गरे र यो वैकल्पिक शक्तिहरू नयाँ शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता शक्तिहरू पनि अब राजनीतिक शक्ति राष्ट्रिय पार्टीको रूपमा दर्ज हुँदै गर्दाखेरि तपाईँ अहिले भएका रहेका मूलधारका भनिएका पार्टीहरूको विकल्प र वैकल्पिक शक्तिहरू पनि अब जन्मिँदैछन् र यो चाहिँ चुनौतीपूर्ण हुन्छ र पाँच वर्ष पछाडि यी शक्तिहरू हाबी भएर मूलधारका राजनैतिक दलहरू सुसुप्त हुने अवस्था आउला या नआउला होइन आउन सक्छ आउन सक्छ तर चाहिँ तपाईँको एउटा चाहिँ वैकल्पिक शक्तिकै रूपमा राज्य सञ्चालन गर्ने अवस्थामा त कुनै हालतमा पनि पुग्दैन किनभने मैले फेरि पाँच वर्षपछि पनि पुग्दैन किनभने फेरि म अघिकै उसमा आउँछु संरचनागत त्रुटि छ यो संरचनागत त्रुटि रहन्जेलसम्म शक्तिशाली पार्टी बन्न सक्दैन शक्तिशाली संसद बन्न सक्दैन शक्तिशाली कार्यपालिका बन्न सक्छ समानुपातिक प्रणाली हाम्रो त्रुटि थियो भनेर तपाईँले इङ्गित गर्न खोज्नु भएको हो समग्र निर्वाचन प्रणाली नै म अहिले भन्छु यसमा समानुपाति पनि पर्छ यो फर्स्ट पास्ट द पोस्ट सिस्टम पनि पर दुवै पर्छ अब यो जुन किसिमको छ्यासमिसको चाहिँ चाहिने प्रणाली हामीले ल्यायो यसले त झनै विकृतिलाई बढाएको जस्तो म छु स्पष्ट बहुमत सहितको सरकार पाँच वर्ष दस वर्ष पन्ध्र वर्ष हाम्रो संवैधानिक संरचनालय पनि बन्ने अवस्था छैन बन्दैन त्यो कहिले पनि बन्दैन अस्थिरता र अराजकता सकसै रहन्छ सकस रहन्छ र फेरि यो अस्थिरता र अराजकताको चाहिँ एउटा परिणाम भनेको के हो भनेदेखि संसद पार्टी कार्यपालिका र समग्र व्यवस्था कमजोर हुँदै जाने हो अहिलेको अवस्था जुन हङ पार्लियामेन्ट हुन्छ नि यो हङ पार्लियामेन्टमा सबभन्दा ठुलो दलको प्रधानमन्त्री त होला तर सबभन्दा निर्णायक शक्ति चाहिँ सबभन्दा सानो पार्टी हुन्छ अनि एकजना सांसदै हुने अवस्था नै आउने एकजना सांसद नै तपाईँको निर्णायक भएर प्रधानमन्त्रीलाई हल्लाउन सक्छ सबभन्दा बलियो को भयो त प्रधानमन्त्री भयो कि त्यो एउटा सांसद भयो त्यो एउटा सांसदले जे भन्छ त्यही हुने अवस्था अस्थिरताको निरन्तरता नै हुने भयो भनेपछि त्यसो भए सर तपाईँले पञ्चायत भोग्नुभयो देख्नुभयो नेतृत्व गर्नुभयो प्रजातन्त्र भोग्नुभयो देख्नुभयो नेतृत्व गर्नुभयो गणतन्त्र भोग्नुभयो देख्नुभयो नेतृत्व गर्नुभयो मुलुकको भविष्य के हुन्छ त होइन मुलुकको भविष्यप्रति त आशावादी रहनै पर्छ म आशावादी पनि छु अब एउटा चाहिँ नि सोचाइ बिस्तारै बन्दै गइरहेको छ कि अहिलेका यो चाहिँ नि सिस्टमभित्र देखिएका कमी कमजोरीलाई अब सम्बोधन गर्नुपर्छ भन्ने सोचाइ आम रूपमा चाहिँ आइराखेको छ प्रजातन्त्रको विकल्प हुँदैन दलहरू असफल भएर अर्को कुनै तन्त्र आउने होइन राजतन्त्र आउने पनि होइन सैनिक तन्त्र आउने पनि होइन प्रजातन्त्रभित्रबाटै दलहरूभित्रबाटै एउटा तर नयाँ दल चाहिँ आउन सक्ने रहेछ अब नेता पार्टीको कृपामा टिकट पाएर पैसामा टिकट किनेर जित्ने भन्ने मात्रै पनि होइन कि यदि राम्रो व्यक्ति चाहिँ म देशको लागि केही गर्छु भन्यो भने उनले स्वतन्त्र भएर पनि नयाँ पार्टी खोलेर पनि नयाँ पार्टीमा समाहित भएर पनि नेतृत्व गर्न सक्ने अवस्था चाहिँ होइन अहिलेको जुन किसिमको हामीले प्रणाली अवलम्बन गरिराखेका छौँ यो प्रणालीबाट त तपाईँको विभिन्न चाहिने शक्तिहरू आउन सक्छन् पार्टीहरू हुनसक्छन् जस्तो भारतमा पनि तपाईँको अहिलेको यो खालि समानुपातिको कुरा मात्र होइन भारतमा त फर्स्ट पार्ट त पोस्ट नै छ तर त्यहाँको पनि जुन संरचनाका त्रुटिहरू छन् खास गरी संसदीय प्रजातन्त्रभित्र देखिएका त्रुटिहरू छन् त्यो त्रुटिहरूको कारणले गर्दाखेरि यहाँ हेर्दाखेरि त भारतमा दुईवटा ठुला पार्टी जस्तो देखिन्छन् तर हरेक कोलिसनमा तपाईँको तेह्र चौधवटा पार्टीहरू छन् त्यहाँ भारतमा गएको चुनावमा दुई सय अडतिसवटा पार्टीले चुनावमा भाग लिए हेर्नुहोस् यो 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 भएको हुनाले र त्यहाँ चाहिँ सानो सानो पार्टीहरू पनि निर्णायक छन् यो स्थिति भोलिको दिनमा पनि आउन सक्दछ जहाँसम्म नयाँ शक्तिको उदयको कुरा छ हेर्नुहोस् नयाँ शक्ति को उदयको निमित्त केही न केही निश्चित एउटा वैचारिक धरातलको आवश्यक पर्छ एउटा राजनीतिशास्त्रको विद्यार्थी भएको हुनाले मूलत राजनीतिमा तिनवटा वैचारिक स्पेसहरू हुन्छन् राइट लेफ्ट र सेन्टर अहिले जुन नयाँ शक्तिहरूको उदय भइराखेको छ यो कुन वैचारिक धरातलमा उभिन्छ भोलिको दिनमा त्यसले पनि चाहिँ उनी उहाँहरूको भविष्यलाई अहिले धरातल स्पष्ट छैन छैन अब अन्तिम अन्तिममा आएका छौँ सर हामी तपाईँले अघि त भन्नुभयो सायद मेरो अब सांसदको रूपमा उम्मेदवार हुने प्रतिस्पर्धा गर्ने अन्तिम हो सायद भनेर भन्नुभयो अर्को तपाईँले के बोल्नु भने तपाईँको तपाई सन्दर्भको कुरा गर्दा सेफ ल्यान्डिङ कुनै ठाउँ मेरो विचारको र नेता कार्यकर्ताहरूको भयो भने म राजनीतिबाटै अलिकति फरक आराम लिएर उहाँहरूलाई अगाडि बढाउन पनि सक्छु त्यो भनेको पार्टी कतै मिलाएर भए पनि हुन नि सक्छु अथवा नेता हुन नि सक्छु भनिराख्दाखेरि तपाईँको राजनीतिक भविष्य मैले दोहोऱ्याएर सोधेँ चाहिँ के सोच्दै हुनुहुन्छ अब के गर्छु भन्ने छ होइन वास्तवमा यति त भनिसक्नुभयो होइन म चाहिँ नि के भनेदेखि एक प्रकारले अहिले पीडामा छु मैले राजनीति सुरु गर्दा र खास गरी दुई हजार त्रिसठी सालपछि नेपालमा राष्ट्रियता लोकतन्त्र हिन्दू राष्ट्र र काूलभूत मान्यतामा आधारित सम्वर्धनवादको वैचारिक धरातलमा एउटा वैकल्पिक शक्ति बनाउँछु भनेर मैले एउटा कठिन परिस्थितिका बावजुद सबै प्रकारका अवसरहरूलाई पनि त्याग गरेर हिँडेको हुँ त्यो लिगेसी अहिले धर्म रहेको अवस्था छ मसँग समय पनि धेरै छैन अब मैले सक्रिय राजनीति गर्ने दस वर्ष यो दस वर्षको बिचमा मैले त्यो लिगेसीलाई पुनर्जीवित गर्न सक्छु कि सक्दिनँ त्यो पीडाको चाहिँ उसबाट म गइराखेको छु मलाई भोलिका दिनमा जनताले के भनेर सम्झने पूर्व प्रधानमन्त्री मन्त्री त हजारौँ छन् चाहिँ नि तर कमल थापाले नेपालको राष्ट्रिय राजनीतिमा यो गुण लगाएको थियो भनेर चाहिँ नि तपाईँको सम्झिने धरातल अहिले कमजोर भएको जसमा मेरा पनि कमजोरीहरू होला मैले पनि गल्ती गरेँ होला तर अहिले पनि म चाहिँ त्यो सेन्स अफ हिस्ट्रीबाट चाहिँ बेला बेलामा मलाई चाहिँ पीडा चाहिँ भइरहेको छ जाँदा जाँदै छोटोमा मात्रै मात्रै बताउनु होला तिनवटा प्रश्न जाँदा जाँदै सोध्छु सगभर एक एक वाक्यमा भन्नु होला देशले तपाईँलाई के दियो मलाई धेरै कुरा दियो मलाई पद दियो प्रतिष्ठा दियो पहिचान दियो तपाईँले देशलाई के दिनुभयो मैले एउटा बलियो राष्ट्रको रूपमा नेपाललाई स्थापित गराउनको निमित्त सामान्य रूपमा भए पनि योगदान पुर्याए भन्ने लाग्छ यो गर्न सकिनँ नि मैले राजनीतिक जीवनमा अहिलेसम्म आउँदा यो चाहिँ गर्न सकिनँ भन्ने के छ जाँदा जाँदै अन्तिम नेपालको राष्ट्रिय राजनीतिमा काङ्ग्रेस र रा कम्युनिस्टको विकल्पमा एउटा सम्वर्धनवादी शक्ति बनाउने मेरो जुन सपना थियो त्यो सपना चाहिँ अझै पुरा हुन नसकेको भन्ने मलाई लाग्छ समय दिनुभयो धेरै धेरै धन्यवाद सपना थ्याङ्क यू सो मच